फागुन 23 गते पछाडी सर्वोच्च अदालतको जुन निर्णय थियो त्यो निर्णय पछाडी बसेको संसदीय दलको बैठकमध्ये हामी पहिलो पटक सहभागी भएका छौं र आजको बैठकमा प्रधानमन्त्री ज्यूले अहिलेको परिस्थितिको बारेमा केही आफ्नो धारणाहरू राख्नुभयो र त्यसपछि पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल जी त्यस्तै माननीय घनश्याम भुसाल माननीय गोकर्ण विष्ट र मैले हामी चारजनाले अहिले फागुन 23 गते पछाडी उत्पन्न परिस्थितिको सन्दर्भमा केही धारणाहरू राख्यौँ र हामीले के भन्यौँ भने फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईँले पहल कदमी लिनुहोस् हिजोका कतिपय तितामिठा कुराहरूलाई बिर्स्यौँ उत्तेजित भएर होइन संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ किनभने परिस्थिति निकै खतरा छ निकै चुनौतीपूर्ण छ यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ सिमुङ्गो वामपन्थीहरूको एकता खोजेको छ सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ त्यसकारणले सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकमा एउटा लोकतन्त्र र संविधानको रक्षा गरेको छ अब हामीले राजनीतिक स्थायित्व दिउँ पार्टीको एकतालाई सुदृढ गरौँ जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ प्रधानमन्त्रीजीले त्यसलाई गम्भीरताका साथ लिनुभएको छ र उहाँले आजलाई एउटा नयाँ घटनाको रूपमा पनि चित्रित गर्नुभयो आज एउटा नयाँ घटना घट्यो अस्ति भाग लिन नआउनुभएको साथीहरू पनि आउनुभयो यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको छ म सधैँ खुल्ला छु छलफल गरौँ भन्ने कुरा गर्नुभएको छ Thank you.